नवद्वलिराजा दानवेन्द्रो महाबलतन्यतं प्रतिबन्धामि रक्ष्यं ठीक गरिस् नवद्वलिराजा दानवेन्द्रो महाबलतन्यतं प्रतिबन्धामि रक्ष्यं भाइ र बहिनी आएको रहेछ फलाक्नु नि ऐसा आउँदो रहेछ छिटेर राखिदिँदा भयो नि त हुन्छ बाबालाई मलाई लगाइदियो पहिले ठिकै छ त नवद्वलिराजा दानवेन्द्रो महाबलतन्यतं प्रतिबन्धामि रक्ष्यं ठिक गरिस् पस्ले त भाइ मोबाइल मात्रै नखानु कान्छी त पर्दैन चारमा पुगिसकेको छु मिसु र तसँगै हो मिसु कान्छ मिसुमा पनि सँगै सल्लाह राखेको नि त्यसबाट होइन मनले राखेको कति वर्ष पुगेर कान्छी 9 वर्ष अरे 9 पो पुगिसक्यो प्रतिमा अनि भाइको अङ्कलको छोराको भाइलाई राखिदियो ल सुकिरहेछ कहाँ छ भन्छस् कति दिनु कान्छी पैसा मैले छैन देख्दैन हौ यसले त नि तोरीहरू सबै डुल्यो तिमीहरू सकियो अब यो तल्लो घर त छ अनि पर्तिर ए ल ठिक छ त कतिमा पर्छ है चुख्नु होइन 9मा पुगिसकिस् है त यहाँ ठिनी बसौँ यहाँ सुलिरहेछ चाहिँ कान्छी बस अलिक यतापट्टि कुखुराले हगेर क्या फोरी बनिरहेछ आउने होला नि त बर्थडे दाँत कस्तो छ तेरो है ठोकाइदिएको ढुङ्गामा नि ए खतम गरिहाल्छ नि त बिहानै हिँडेको होला त्यहाँ छ त को मालवासी चाहिँ गयौ नि तिमीहरू अब जाने होइन सुरुमा कताबाट आएको तिमीहरू तोरीबारीबाट ए ए साँच्ची ललन सर हुनुहुन्थ्यो त ललन सर यो जनै माने डोरी के जनै भन्छ नि त्यसलाई होइन के भन्छ भयो उनीहरूले त आउनु सर्नु बिर्सेको हाम्रा भाइ बहिनीहरू आएको छ परको
ठिकै छ त ठिक्काको बनाउनु हो त्यो भन्दैन ठिकै छ त तल्लोहरूको बोजूहरू आउँछ भण्डारी भाइ बहिनी आएको रहेछ टिको भण्डारीको नाता नातिनी हात धो बाबु हात धोएर यो बुनु के कुनै पनि दादाकै साथी हो उसकै बहिनी हो बुवाको के नाम भन न नाम आउँदैन भन्छ कान्छी नाम भन न बुवाको नाम किन नभनेको सर पो त सर यङ सिजनको सर हो टिका भण्डारीको मान्छे हो नाति नातिना जेठो छोरा जेठाको छोराछोरी नि दादी रामले त राम्रो गरेको बाँधे हामीले कुनहरूको मान्छे दाइ पुरै भनिस् त भाइ त्यति नै होला नि त सर्टकटमा हो नि त अहिले छोटकरीमा कोसिस गरेको अनि दक्षिणामा के लिन्छ बाबु खोइमा त पैसा मात्रै दिएँ चामल पनि हुन्छ यसको के अन्त चामल काम गर्ने दोकान सेयरतिर चामल पनि दिनुपर्छ हो देश नि विदेश? हो हो चामल पनि ए दिनुपर्छ पकायो त ल हो नि त थाहा भयो नि त पैसा मात्रै दिएँ अरू अलिकति धागो दियो न त्यो घरमा बान्नको लागि दिन्छ कस्तो गर्नु नि अरू अलिकति धागो दियो त देऊ न ए हुन्छ मलाई बाँध्नु बोक्नु ठिक्काको बनाउने हो। सरबाट नबनाउनु न दे उसले बाँधिदिएको हो बाँध्दै ठुलो थियो क्या अनि मैले अलिक सरबाट बनाउनु हुँदैन आज सानो बनाउने अरे यसलाई नै बनाउनु लाग्छ अलिक खग्लो भयो अरे थोरै दिन यो जुका कहाँबाट आयो बाउलाई लाग्यो ए, जुगा त आइहाल्छ नि डराउँदैन जुगा हामीलाई त्यो जुगा गर्ने आएको मान्छेलाई पुरै टोल बढी जान्छ कि यता तोरीहरू भएर आएको अरे सधैँ छ होला नि त दोरी त भइहाल्छ त्यतिले भयो पुग्छ काट्ने चाहियो ब्लेड चाहियो भने म दिन्छु ब्लेड चुनाउँदो रहेछ चटचट ठिकै यहाँ त भइहाल्छ बाँध्ने भाइ मेरो अघिको खोप अलिक टाइट बानिदियो उयो बुइनीको जस्तो बान्नु भयो बुइनी अलिक खग्लो भयो मलाई त ठिकै छ त्यो त कति टिका लगाइदिनु भयो मम्मी खोप ल्याउनुपर्छ बढीमा भनेको ठुलोमा नि टिक्काको दाम बढीले ल बाबु चामल कहाँ राख्ने ए भाइ चामल त लिनुपर्छ आज चामल लिनु यो ठुलो मम्मीको पुरा पत्ती होला पहाड त मम्मीले दिन्छ ल